साँच्ची के भन्छ, म बजार बिहान गइराखेकी थिएँ अनि सुकुम्बासीहरूलाई अव्यवस्थित ठाउँमा रोकेर बस्नेहरूलाई जग्गा दिने, ओइलिने जग्गा दिने भन्ने बारेमा सुनिराखेको थिएँ। त्यो चाहिँ के भनेको खासमा दिदी? मैले त बुझेकै छुइनँ कुरा। त्यो कुरा चाहिँ कस्तो अरे भने, अव्यवस्थित र सुकुम्बासीको दुइटा कुरा रहेछ होइन। अब सुकुम्बासी को छ, अब अव्यवस्थित को छ, त्यसलाई चाहिँ अस्ति जुन पहिला फर्म भरेको थियौँ नि, त्यो फर्म भर्ने जतिमा चाहिँ त्यो छानबिन गरेर अब सुकुम्बासी को छ, अव्यवस्थितमा कसलाई राख्नुपर्ने, अब उसको घर घडेरी छ छैन, उसको बाउ बाजे तिन पुस्ता हेर्छ अरे, अनि तिन पुस्ता हेर्दाखेरि उसको अब आफ्नो नातागोता बाउ बाजे ससुराको चाहिँ धनी पूजा देखिएन भने त्यसलाई सुकुम्बासी भन्छन् अरे होइन, सुकुम्बासीमा राख्ने अरे। अनि तिमीहरूको चाहिँ के छ, सुकुम्बासी हो कि कस्तो पहिला फर्म के हो? भर्न त भरेकी थिएँ मैले पनि, नगरपालिकामा गएर सय रुपियाँ पैसा नै उठाएको थियो, के भराएको थियो खोइ, सुकुम्बासीलाई जग्गा दिने भन्दै भन्थे भन्न चाहिँ, तर हामीले भरेर के गर्नु, हुने खानेले अगाडि अगाडि पैसावालाहरूले रोकिहाल्छन्, आफ्नो आफ्नो भित्रीभित्री के गरेर नेता सेता होस् कि जोसुकै होस् भित्रीभित्री आफ्नो आफ्नो हुने खाने मान्छेलाई दिन्छन्, हामी गरिब गुर्बाको त कसले सुनिदिन्छ र? त्यही भोट आउने बेलामा हेरे जस्तो गर्छ, यसो दान गरे जस्तो हुन्छ, उनीहरू त्यसा गर्छन्, अनि के चाहिँ भन्नु र? दे जस्तो गर्छ, दे दिन्छु भने जस्तो गर्छन् होइन, तर दिने चाहिँ होइनन्। ए काबु काबु भइसकेको म त। ए डिउ पो दिनुभएको, अघि ल्याउनु भएन, अघि ल्याउनु भएको भए बुझे म त खाना गरिब दुखीलाई त कसले दिन्छ र? भाँडामा बसेर ए दस दुनियाँले खाइराखेका हुन्छन्, दसतिरबाट मान्छेहरू कति कति गरिबहरू छन्, त्यस्तालाई दिनु छैन, हुने खानेहरूले अगाडि अगाडि रोकेर खाइसकेका हुन्छ। त्यही त यो ठाउँको बानी नै राम्रो छैन क्या। अब जस्तै म यहाँनिर कति धेरै हामी सुकुम्बासीहरू छौँ होइन, अब हामी जस्तो मान्छेले बुझेर होइन त्यो जग्गा चाहिँ बिचरा अर्को मान्छेले पाओस् भनेर सोच्दिनँ क्या। हामीसँग चाहिँ घर जग्गा छ होइन, तर पनि हामीले सबैभन्दा पहिला सुकुम्बासी जग्गा खोल्यो भने चाहिँ अब मसँग पनि पैसा हुनु भने, म पनि धनी हुनु भने, म आफै रोकेर म आफै गरिहाल्छु नि मेरो लागि। तिनीहरू सर अब हुने खानेले पनि त्यस्तै सोध्छ होला। अब चाहिँ तिन पुस्ते हेरेर दिन्छ अरे नि त, तिन पुस्ते हेऱ्यो भने त राम्रै हो, सरकारले राम्रै गर्छ, धनी पूजा देखिँदैन, त्यसले त सुकुम्बासी जसरी पनि व्यवस्थित गराउने दिने नै, तिन पुस्तेहरू चाहिँ दिने नै हो भने, यो धनी पूजा हुनेहरूलाई चाहिँ दिएको थाहा पायो भने विरोध गरिहाल्नुपर्छ। तिमीले होइन जस्तै हामीले अब कति ठाउँमा रोकेको थियौँ, अब मेरो घर अगाडिको जग्गा रोकिस् भने कोही मान्छे आयो भने चाहिँ हामीले बोल्न सक्नुपर्छ। ए मैले त रोक्दा रोक्दै के भन्छ, सरकारी काम गर्ने मान्छेहरूले पनि अरू हुने खाने धनीलाई चाहिँ भन्न सकेन होइन, पुरा खुकुरी र खुट्टा बोकेर ए यहाँ मेरो ठाउँ हो किन रोकिस् भन्दै घर हुने धनी पूजाहरूले हुनेहरूले चाहिँ त्यसो गरेर रोक्छन्, हामी नहुनेहरूले चाहिँ ए मरी मरी कोदालो र कुटे बोकेर गएको छु, यहाँ रोक्न पाएँ भने त यसो आफ्नो चित्रकै बार भए पनि घर बनाएर बस्न पाएँ, भाँडा तिर्न नपाएँ कति हुन्थ्यो जस्तो लाग्छ। भाँडा तिर्नेले आफूले चामल किनेर खुवाउँला, छोराछोरी पढाउँला भन्ने सोचले गरिन्छ, के गर्नु हुने खानेहरू त्यसो गर्छ, हुने खानेहरूलाई केही भन्दैन, हामी नहुनेहरूलाई तँलाई कसले यहाँ आएर रोक भन, कसले फन्ड भन्छ, पुलिस आएर नेता सेताहरू भनौँदाहरू आएर त्यसो भन्छन् हामीलाई चाहिँ, अनि हामी चाहिँ के गर्नु, त्यो हुने खानेहरूलाई चाहिँ किन चाहिँ नभनेको, हामी गरिब गुर्बालाई मात्रै यिनीहरूले हेप्न खोज्छन्, जहिले पनि तल पार्न खोज्छन्, हुनेहरू चाहिँ हुने पैसा हुनेहरू माथि माथि जान्छन्, हामी नहुनेहरू चाहिँ तलको तलै हुन्छौँ, अनि के गर्नु त्यस्तो। अब अहिले सुकुम्बासी भनेर आएको छ होइन, यसमा चाहिँ सबैजनाले चाहिँ छानेर सुकुम्बासीहरूले गर्नुपर्छ होइन, भोलिको दिनमा चाहिँ अब स्थानीय मान्छेहरूले यदि राम्रो तरिकाले सुकुम्बासी छानेर हुन्छ, हामी सबै गएर बोल्न सक्नुपर्छ कि, यस्तो कुराहरूमा हामी पछि पर्नु भएन होइन। अब जे जस्तो भए पनि होइन, सुकुम्बासीहरू चाहिँ नछुटोस् हाम्रो सोसाइटी हो नि त, अब स्थानीय मान्छेहरूले पनि यहाँको मान्छे चाहिँ पार्टी गर्नु जान्छ क्या, जो पनि पार्टीको कुरा गर्छन् मान्छेहरू, 10 रुपियाँको चियामा पार्टीको कुरा गर्ने हो त मान्छेहरू, जुन ठाउँमा पनि खोइ अरू ठाउँमा त के थाहा, यो ठाउँमा चाहिँ त्यसो गर्छन्। त्यो कुरा गर न, एउटाले चाहिँ उनीहरूको धनी पूजा गर्छ होइन, अर्को चाहिँ रोकेर अघि घर ठाउँ बनाइसकेको, अब उनीहरूसँग पैसा हुन्छ अघि बनाउँछ, अब हामी जस्तोले बल्ल तल्ल गरेर यताउता गरेर एउटा जग्गा रोक्छौँ, अब हामीसँग बनाउने पैसा नभएपछि के गर्नु, हामी पैसा हुँदैन, अनि अर्कोले आएर पुलिस प्रशासन आउने यता पुलिस
डर देखाउँछन् यहाँबाट उठिहाल नभए यताउति थुन्चु लगेर दुनियाँ दिवाना भन्छ नि हामी त कहाँबाट सक्नु हो बिहान दिनभरि काम गर बेलुका भुटी ल्यायो भुटी खायो भन्ने जस्तो जिन्दगी भुटिराखेको त मान्छे अनि हामी त रोके पनि के गर्नु अब हाम्रो त अर्थै छैन अर्थै छैन तर अब चाहिँ हामीलाई सरकारले त्यस्तो गर्न पाउँदैन होइन अब जसको जो सुकुम्बासी त्यसलाई ठर्याएर कुन तरिकाले हुन्छ होइन कानुन हिसाबमा गएर अब जुन चाहिँ सुकुम्बासी छ त्यसलाई चाहिँ सुकुम्बासीलाई जसरी पनि भन्नुहुन्छ दिलाएरै छाड्नु पऱ्यो होइन अब अवस्थामा पनि नपाउने होइन उनीहरूले पनि पाओस् उसले उनीहरूले पनि जोडिएको पाओस् पुर्छ होला जग्गै थाहा भएन अवस्थामा जस्तै अब सरकारी कानुनमा अब कति राजस्व पिराउँछ होइन म त पिराउँछ अरे नि त राजस्व कति पर्सेन्ट सुटेर पिराउँछ त्यसरी पिराएर उनीहरूले पनि पाओस् तर राजस्व पिरे त पाओस् सरकारले पनि अब जोसँग चाहिँ छैन त्यसलाई चाहिँ हेरेर दिनुपर्ने हो नि त हेरेर यसो निरीक्षण गरेर गाउँघरमा बुझेर हेरेर अब हेरेरै दिने अरे हेरेर बुझे अनुसार चाहिँ सुकु खाटी सुकुम्बासी तिन पछि धनी पूजा नभए कोही नभएको अथवा बाउको हुँदाखेरि पनि बेचबिखन खाएर छोराहरू सुकुम्बासी नै छ ठर्यो भने चाहिँ 1000 रुपियाँ लाग्ने रहेछ होइन 1000 रुपियाँ अरे त्यो धनी पूजा प्राप्त गर्नलाई अब होइन भयो अब स्थितिलाई चाहिँ अब कति राजस्व पुऱ्याएर अनि अर्को कुरा के हो भने जस्तै सरकारवालाहरू हुँदैन हामी स्थानीयले पनि सरकारहरूलाई सघाउनुपर्छ क्या हामी यहाँ भनेको धेरै पहिलेदेखि बसेर आएको मान्छेहरू होइन अब यहाँ हामीलाई चाहिँ सुकुम्बासीको यो चाहिँ यस्तो हो भने सबै कुरा थाहा छ हामीले उनीहरूको विरुद्धमा बोलिदिनु सक्नुपर्छ सुकुम्बासीहरूले जग्गा पाओस् घर पाओस् हामीलाई भन्दा के चाहिन्छ म सुकुम्बासी भनेर गोकाले बोलेर भएन होइन उसको त यहाँ कानुन हिसाबले कुन तरिकाले गएर अब उसले चाहिँ मम्मी र त छैन भनेर ढाक्छ तर त्यहाँनिर अब अहिले त कम्प्युटरबाट छानबिन गर्ने मान्छेलाई के साह्रो बसेको होला क्या आफ्नो घर सबैजना नमस्कार हामी चाहिँ अब यसो आर्थिक सहयोगको लागि पैसा उठाउँदै हिँडेका छौँ होइन सहयोग गरिदिनुहुन्छ कि भनेर हामी आएको होइन हामी ढिलो भइसक्यो हेर्नु आर्थिक सहयोग पनि दिनभरिमा खोइ कतिजनालाई गर्नु यत्रो बजारको एरिया छ दिनभरि आर्थिक सहयोग गर्दा गर्दा हैरान भइसक्यो हामी त दिदिनमै आर्थिक सहयोग सहयोग चुपलाग साह्रै त्यस्तो भन्नुहुन्छ बिचराहरू उहाँहरू पनि त बाध्यता ल्याउनु भएको होला उहाँहरूको पनि अब आर्थिक अवस्था कमजोर भएर आउनुभएको होला त्यस्तो भन्नु हुँदैन भोलिको दिनमा हामीलाई पनि त पर्छ हामी पनि भोलिको दिनमा त्यस्तै माग्न जाँदाखेरि उहाँहरू जस्तै चन्द्रमा जाँदाखेरि अरूले भन्दाखेरि हामीलाई पनि त्यस्तो सम्झिनु पर्छ साह्रै ए सम्झेर के गर्नु हो म त यस्तो बेजती काम गर्नु भने त आफूसँग पैसा छ भने उपचार गरिन्छ यस्तो बेजती काम त म त गर्दिनँ बरु म बिरामी भयो भने बिस खाएर मर्छु कि जङ्गलतिर लगेर फ्याँकिदिँदा हुन्छ यस्ता बेजती काम के गर्ने त्यस्तो भनेर हुन्छ बहिनी भोलिको दिन त अब रोग जसलाई पनि लाग्छ अहिले धेरै जसो विश्वव्यापी तिमीले रोगहरू लागेको देखेकै छौ त भोलि तिमीलाई लाग्यो भने तिमी अहिले सजिलो तरिकाले जङ्गलमा लगेर फाल भन्छ भोलि लाग्नेलाई मात्रै पीडा के हो थाहा हुन्छ कि त्यति बेला तपाईँले के गर्नु हामीले बहिनी कहाँ देखाउनु हामी यही नगरपालिकाबाट आएको के भएको छ खासमा 26 वर्षको उमेरमै बिरामले अब उयो गाह्रो भएर के अरे टाउकोमा एकपट्टि ब्लड जमेको हुनाले उहाँलाई उपचार धेरै गरिसक्यौँ अझै पनि अब सकेसम्म गऱ्यौँ नभएर यसरी हामीले महिलासम्म महिलासम्म प्रगतिशीलबाट यसरी हामी जुटेर आएको सहयोगको लागि हामीसँग नि अब पैसा त भए छैन म त सहयोग पनि गर्दिनँ तिमीहरू गर्छौ भने गरा हो हामीले चाहिँ आज तपाईँहरूलाई देखाएको दृश्य चाहिँ यो एउटा चाहिँ अहिले सुकुम्बासी आयोगद्वारा चाहिँ यो नहुने सुकुम्बासीहरूलाई चाहिँ एउटा जग्गाहरू दिने कुरा रहेछ होइन यसमा चाहिँ
हामी जग्गा हुने मान्छे पनि अघि सर्दिनौँ, हामीलाई जग्गा चाहिँदैन किनकि हाम्रो नाममा जग्गाहरू छ भने हामी अघि नबढौँ। तर जसको नाममा चाहिँ जग्गा छैन, एकदमै उहाँ पीडित सुकुम्बासी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामी आफै अघि बढौँ। सुकुम्बासी आयोगद्वारा चाहिँ एकदमै राम्रो काम आएको छ, यसमा चाहिँ कोही पनि सुकुम्बासीहरू नछुटुन्, यसको लागि चाहिँ हामी सबै स्थानीयहरूले चाहिँ हाम्रो ठाउँमा सुकुम्बासीहरू को कति छौँ सबैजनाले चाहिँ नगरमा गएर सूचनाहरू दियो। यहाँनिर चाहिँ के प्रवृत्ति फैलिसकेको छ भने एउटा धनी मान्छेले अथवा उसको नाममा जग्गा छ भने सुकुम्बासी चाहिँ ओइले जग्गा खुल्यो भने चाहिँ त्यहाँ गएर चाहिँ एउटाले चाहिँ तिन चारवटा छोराको नाममा छोरीको नाममा रोकिने प्रवृत्ति बढेको छ होइन। त्यो प्रवृत्ति चाहिँ नहोस् भनेर चाहिँ हामीले एउटा भिडियो सन्देशमूलक बनाएको हो। अनि अर्को कुरा चाहिँ अहिलेको जमानामा मान्छेहरू चाहिँ यो सहयोग गर्नु भनेपछि मरिमेरो उयो गर्नु जस मान्दैन क्या। अब अहिले हामीले डिउहरू किनेर खान्छौँ होइन, अब कति किनेर कति पैसा खर्च गरेको छौँ होइन, महिनामा त नभएको नि 5-6 हजार त खर्च गर्न सक्छौँ। रिचार्ज मोबाइलमा रिचार्ज हाल्ने, अनि मासु खान मन लागे खाने, अब कपडा हामीले तर कोही मान्छे सहयोग माग्नु आयो भने चाहिँ उनीहरूलाई चाहिँ हामी अलिकति नमिठो वचन दिन्छौँ क्या। अब पैसै छैन, पैसा त कहिले कहीँ हुँदैन, हामी गाउँ घरमा बस्ने मान्छेसँग भनेको बेलामा पैसा हुँदैन होइन, नभए पनि एउटा साथीहरूसँग मागेर गर्नु सकिन्छ। अनि मेरो सोच चाहिँ के हो भने हामी आफ्नै ठाउँको नगरको मान्छे भएपछि नगरमा कोही नगरभित्र बिरामी छ भने चाहिँ उसलाई चाहिँ नभएको पनि 5-6 सहयोग गरौँ न, हामी नहुने नहुने मिलेर सहयोग गरौँ न, भोलि हामीलाई नै पर्दाखेरि घर जग्गा बेच्ने भन्ने हाम्रो छैन नि, हामी यस्तो ठाउँमा बसिरहेछौँ के बेचेर उयो गर्नु, भोलि हामीलाई पनि पर्छ भनेर हामी सोच्दैनौँ होइन। त्यो चाहिँ अब हामीले ध्यान आकर्षित गराउन जरुरत छ, सबैमा होइन। मेरो उद्देश्य चाहिँ के हो भने आफ्नो ठाउँमा नगरमा बिरामी हुनुहुन्छ भने कम्तीमा सबैजनाले पा पनि चाहिँ सहयोग गरौँ, महिनै पछि सहयोग मान्नु कोही पनि आउँदैन, 3-4 महिनामा त आउँछ नि होइन। 3-4 महिनामा आउँदाखेरि हामीले पा पनि चाहिँ एउटा नगरबाट उठाउन सक्यौँ भने लगभग नै त्यसको लागि नभएको 4-5 लाख महिना नर्मल्ली उठिदिन्छ होइन, त्यसले गरिबलाई कति धेरै राहत हुन्छ क्या। मान्छेले त्यो सोच्दैन, अनावश्यक कुरामा पैसा सकेको छ, खर्च गरेको छ, तर सहयोग चाहिँ 50 रुपियाँ मात्र पनि नदिनेछ। अनि त्यो प्रवृत्ति चाहिँ नहोस्, हामी सबैजनालाई भनिदिनौँ तपाईँहरूलाई सहयोग गर्नै पर्छ भनेर, तर तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। पीडा भनेको तपाईँहरूले पीडा भिडियोमा देख्नुहुन्न होला, पीडा भनेको रुनै पर्छ भन्ने छैन, हामीले भित्रैदेखि उहाँहरूको पीडा बुझेको छौँ। हामी यो अभियानमा एकदमै धेरै लागि पर्दा पर्दै पनि हामीले सके जति रकम उहाँहरूको लागि जुटाउन सकेको छैनौँ। तपाईँहरू जति पनि हुनुहुन्छ यो भिडियो मार्फत हेरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णले सहयोग गर्नुपर्छ भन्ने नै छैन, गर्ने मनहरूले गर्न सक्नुहुनेछ। र यो भिडियोलाई चाहिँ तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र जाँदाखेरि चाहिँ हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले दिनै अनावश्यक रूपमा खर्च गर्नुभएको छ, यदि कोही तपाईँको घरमा चाहिँ बाध्यताले माग्न आउनुभएको छ भने उहाँलाई चाहिँ नमिठो रुखो वचन नदिनुहोस्, सकिन्छ सहयोग गरौँ, सकिँदैन हामीले राम्रो बस्न सक्दिनँ तपाईँहरूलाई सहयोग गर्न मेरो यस्तो छ भनेर राम्रो मुखले भनिदिनु होला होइन। भोलिको दिनमा हामी आफै पनि पढ्न सक्छौँ तपाईँहरूले देख्नु नै भएको छ समाजमा। जे होस् हामीले भिडियोहरू लाए अनुसार हामीलाई सहयोग पनि राम्रै आएको छ, यो चाहिँ हामीले एउटा तपाईँहरूलाई यो समाजमा भइरहेको कुराहरू चाहिँ देखाउन खोजेका छौँ। हामी पनि हिजोको दिनमा कोही सहयोग माग्न आएको थियो, आउँदाखेरि हामीले यस्तै नराम्रो भनेको थियो, तर अब भोलिको दिनमा हामीले आफ्नो पीडाहरू हामीले बुझिसकेको छौँ र हामी अब कसैलाई पनि त्यस्तो नराम्रो तरिकाले हामी बोल्ने छैनौँ। जति हाम्रो नगरको आउनुहुन्छ हामी सबैलाई सके जति सहयोग गर्छौँ। र आज चाहिँ हामीले अस्तिको भिडियो तपाईँहरूले हेर्नुभयो होला सायद, हामीले चाहिँ लालीगुराँस नगरपालिका एकबाट नगद रु 20,000 सङ्कलन गरेर पीडितलाई दिइसकेका छौँ, र आज पनि हामी पीडितलाई केही रकम सहयोग गर्नु भनेर आएको छौँ। र यसै क्रममा चाहिँ लालीगुराँस नगरपालिका 2 घर भई हाल चाहिँ कतारमा बस्नुहुने वीरबहादुर पौडेल लगायत उहाँको साथीहरूले चाहिँ नगद केही नगद सङ्कलन गरेर चाहिँ वीरबहादुर पौडेलद्वारा नगद रु 15,000 चाहिँ हामीलाई पीडितको लागि पठाउनु भएको छ, र त्यो नगद रु 15,000 चाहिँ हामी आज
आज पनि हामी उहाँको लागि चाहिँ केही सहयोग रकम लिएर आएका छौँ। बसन्तपुर घर हुने हाल चाहिँ कतार बस्नुहुने वीरबहादुर पौडेल लगायत उहाँका साथीहरूद्वारा चाहिँ नगद रु 15,000 चाहिँ पीडितको लागि सहयोग रकम पठाउनु भएको छ। र यो रकम चाहिँ हामी गोमा उहाँको श्रीमती गोमा पौडेलद्वारा चाहिँ पीडित लिलम खड्कालाई हस्तान्तरण गर्न गइरहेका छौँ उहाँको उपचारको लागि। दिनु न तपाईँले भाइलाई के को लागि दिनुभएको? के को लागि उसलाई चाहिँ उसको उहाँ चाहिँ अब होइन विगत एक वर्ष अगाडिदेखि नै उहाँ चाहिँ बिराम भएर बस्नुभएको छ होइन। उहाँलाई चाहिँ अब जतिसक्दो उहाँहरूले आफ्नो आर्थिक अवस्था अनुसार उपचार गर्न लानुभयो। अब अहिले आएर चाहिँ उहाँहरूको आर्थिक अवस्था एकदमै नाजुक भएर अब चन्डा उठाएर अब एकचोटि राम्रो मेडिकलमा लगेर उपचार गर भन्ने हाम्रो यो पहिलो किसिम महिनासम्मबाट हामीलाई लागु परेको छ होइन। र उहाँलाई चाहिँ मेरो श्रीमान मैले नै एकचोटि उहाँलाई चाहिँ अब यस्तो छ त्यो भाइलाई केही सहयोग सक्नुहुन्छ भने तपाईँले आफ्नो साथीहरूलाई भनेर पठाइदिनु भनेको थिएँ होइन। उहाँले चाहिँ यो सहयोग पठाइदिनु भएको छ। ल तपाईँहरूले गर्नुभएको सहयोगमा भाइलाई पनि ठुलो राहत मिल्छ है। भाइको पनि बिचरा अब अपाङ्ग भएको छन्, दुई वर्षदेखि अब यस्तो स्थिति भयो। अब मजदुर गरेर खाँदै थिएँ, दुःख सुख गरेर आफ्नो परिवार पालिरहेको भाइले अब अहिले आएर चाहिँ अब रोग भन्ने त थाहा हुँदैन कसैलाई, भोलि हामीलाई पनि हुनसक्छ होइन। तपाईँहरूको सहयोग पनि हाम्रो लागि धेरै गर्वको कुरा भयो। तपाईँहरू ठुलो सहयोग गरिदिनु भयो, यसको लागि चाहिँ तपाईँहरूसँग म व्यक्तिगत तर्फबाट पनि म आभारी छु र भाइले पनि भनिदियो। टाढादेखि यति ठुलो सहयोग गर्नुभएको छ होइन, र उहाँलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विदेशको पीडा के हो अब मैले पनि भोगेर त्यो भोग्नु त, र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब जति पनि रहनुहुने अब विदेशमा रहनुहुने भाइ तथा दिदीहरूलाई म के भन्न चाहन्छु भने यस्तै यस्तै हजुरहरूले पनि सहयोग गरिदिनु होला, मलाई छिट्टै अब उपचार गर्ने उसमा पुऱ्याइदिनु होला भन्न चाहन्छु। पहिलाकै स्थितिमा आउन चाहन्छु होइन।